चीनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य तथा जनवादी गणतन्त्र चीनका विदेश मन्त्री वाङ ई निमन्त्रणामा परराष्ट्र मन्त्री नारायण खाजी श्रेष्ठ चीन भ्रमणमा जान लागेका हुन् श्रेष्ठ चैत एघारदेखि उन्नाइस गतेसम्म चीनको भ्रमणमा रहने मन्त्रालयले जानकारी दिएको छ भ्रमणका क्रममा उप श्रेष्ठले चिनियाँ विदेश मन्त्री वाङसँग चैत तेह्र गते द्विपक्षीय भेटवार्ता गर्नेछन् साथै उनले बेजिङ र अन्य प्रान्तहरूमा जनवादी गणतन्त्र चीनका उच्च स्तरका विशिष्ट व्यक्तिहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ उप प्रधानमन्त्री जस्तो उच्च पदमा रहेको व्यक्ति आठ दिनसम्म चीनमा रहनुलाई अर्थपूर्ण रूपमा लिइएको छ विशेष गरी चीनको परियोजना बेल्ट एण्ड रोड इनिसिएटिभ बीआरआईलाई नेपालमा कार्यान्वयन गराउन चीनले दबाव दिन खोजेको देखिन्छ दुई हजार अठहत्तर साल चैत बाह्र गते नेपालको भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ एले नेपालका तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँगको वार्तामा बीआरआई परियोजना ऋणमा सञ्चालनमा ल्याउन दवाब दिएका थिए तर डाक्टर खड्काले पूरै अनुदानमा भए मात्र बीआरआई कार्यान्वयनमा लैजाने अडान लिए जसका कारण बीआरआई परियोजना अल्प चीनसँग मिल्दो जुल्दो अहिलेको वामपन्थी विचारधाराको सरकारले रेडमा नभई पुरै अनुदानमा बिआरआई कार्यान्वयन गर्न पहल गर्नुपर्ने पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाइ छ चीनले एउटा मित्रतामा भनेर मैले पनि आफूले भन्ने कुरामा भेटघाटको क्रममा कहिले अब अहिलेको राजदूतसँग पनि मेरो राम्रो सम्बन्ध छ उनीसँग पनि भेटघाटको कुरामा मैले उठाउने गरेको छु त्यसलाई भावावेशमा आएर चाहिँ निर्णय गर्न थाल्नुभयो भनेदेखि त्यसको दुरगामी कुटनीतिक र राजनीतिक चाहिँ असर पर्न सक्छ नेपालमा वामपन्थीहरूको बाहुल्यता भएको सरकार बनाउन चीनले दबावपूर्ण भूमिका खेलेकोले सम्भव भएको बताउने गरिन्छ यही सरकारका उप प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा चीनले बीआरआईकै सवालमा बढी चासो दिन खोजेको छ बीआरआईका नाममा चीनले नेपाललाई ऋणको भारी बोकाउन खोजेको कतिपयको आशंका छ बीआरआई योजना कार्यान्वयन गर्न चीनले महँगो ऋण उपलब्ध गराउने र नेपाल चीनको ऋणको चंगुलमा फस्ने सम्भावना भएकोले ऋणमा होइन पुरै अनुदानमा मात्र बीआरआई बुझाइ छ बिआरआई नेसनल इन्ट्रेस्टमा छ अन्तर्राष्ट्रिय रूपले दुईटै देशलाई हाम्रा वर्ल्डको दुईवटा ठुलो मार्केट इन्डिया र चाइनालाई जोड्ने त्यसो भएपछि के हुन्छ भन्दाखेरि नेपालमा अन्तर्राष्ट्रिय लगानी आउँछ किन भन्दाखेरि यहाँ उत्पादन भएको कुरा सजिलै चाइना पनि जान सक्ने इन्डिया पनि जान सक्ने भएपछि यो यो ग्लोबल लगानी चाहिँ चाहिँ आउँछ नेपालले नधानिकन भन्नुपर्छ हामी तिमीहरूभन्दा ब्याकवार्ड हो लिस्ट डेभलप कन्ट्री हो यसैले हामीलाई ग्रान्टमा लोन देऊ लोनै चाहिन्छ भने वान पर्सेन्ट जिरो सफ्ट लोनमा देऊ चीनको दबाबमा बिआरआई कार्यान्वयनका लागि खुट्टा उचालेको प्रचण्ड सरकार संसदले अनुमोदन गरेको अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन गर्न भने उदासीन देखिएको छ